नमस्ते म नारायण श्रेष्ठ मेरो च्यानलमा सबैलाई स्वागत छ यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नु भएन भने कृपया सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि थिच्दिनु होला यो भिडियोमा हामी सेटको नयाँ क्वेशन गर्छौं यो भिडियो हेर्नु भन्दा अगाडि मेरो पहिलाको भिडियोहरु हेर्नु होला जुन चाहिँ सिरियल्ली मैले बनाएको छु यसमा चाहिँ हामी पर्सेंटेज सित रिलेटेड क्वेशन गर्छौं यसमा क्वेशन पढौं Out of some students appear in an examination 80 pass in English, 75% pass in science, and 5% fail in both subjects. If 300 of them were pass in both subjects, how many students will appear in the examination? Find using Venn diagram. Venn diagram is गरेर हामीलाई कति जना स्टुडेन्ट चाहिँ एग्जाम दिएको थियो त्यो पत्ता लगा भनेको छ यसमा चाहिँ मैले अब नोटेसन युज गरे English like E, Rush Science like S, notation is gare. As much 80% pass in English, Monego Nale, Yan E, Monego 80% bio, Ra 75% pass in science, Monego Nale, Yan S equal to 75% bio. Edit up a like percentage co questions of money, Yan U, Monego Sunday 100% answer, your question Lidunu Portena, Edit percentage co questions of money, Yan U, Monego Sunday 100% answer. र यसमा हामीले के भनेछ 5% फेल इन बोथ सब्जेक्ट भनेको छ यो फेल लाई चाहिँ हामीले कम्प्लिमेन्ट है यो बारले रिप्रेजेन्ट गर्न सक्छौं यो फेल लाई चाहिँ कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ त्यसैले एन ई युनियन एस भनेको चाहिँ 5% हुन्छ र 300 अफ देम वर पास इन बोथ भनेछ है यो भनेको बोथ ले के जनाउँछ टर्मिनोलोजी हेर्नुस् बोथ भनेको के हो ई इन्टरसेक्सन एस हो है ई इन्टरसेक्सन एस हो त्यसैले यान ई इन्टरसेक्सन एस भनेको 300 छ है अब यसमा हेर्नुस् दिएको डाटा हेर्नुस् यो दिएको डाटामा के छ सबै पर्सेंटेज छ यो मात्र के छ नम्बरमा छ है सबै पर्सेंटेज छ यो मात्र नम्बर छ त्यसैले यसलाई पनि हामीले पर्सेंटेजमा निकाल्छौं है यान ई इन्टरसेक्सन एस लाई पनि हामी पर्सेंटेजमा निकाल्छौं यो मात्र नम्बरमा छ यो मात्र नम्बरमा भएको हुनाले यान ई इन्टरसेक्सन एस लाई पनि पर्सेंटेजमा निकाल्ने ए अघिको कुरा लेखे मैले यहाँ मैले अगाडि हेर्नु पर्दैन भनेर अघिको कुरा लेखे अब यसमा हामीले क्वेशनमा एन ई भनेको सधै पर्सेंटेजको क्वेशन छ अनि एन ई भनेको सधै 100% हुन्छ क्वेशनमा एन ई भनेको 80% दिएको छ एन एस भनेको 75% दिएको छ एन ई युनियन एस भनेको फेल छ है दुईटैमा फेल हुने 5% पर्सेंटेज छ त्यसैले एन ई युनियन एस कम्प्लिमेन्टले डिनोट गरिन्छ र क्वेशनले हामीले के दिएको छ दुईटैमा पास हुने भनेको एन ई इन्टरसेक्सन एस भनेको 300 मा 300 दिएको छ यो चाहिँ नम्बरमा दिएको छ अरु सबै पर्सेंटेजमा दिएको छ त्यसैले यदि यो नम्बरमा दिएको छ भने एलाई पनि पर्सेंटेजमा निकाल्छौं त्यसैले एलाई मैले के माने एक्स पर्सेंटेज माने किनकि यो नम्बरमा छ हामीले पर्सेंटेजमा निकाल्ने किनकि सबै अरु सबै पर्सेंटेजमा भएको हुनाले एलाई पनि पर्सेंटेजमा निकाल्ने त्यसैले एलाई मैले एक्स पर्सेंटेज माने अब भेन डायग्राम बनाऊ किनकि क्वेशनले भेन डायग्रामबाट तपाईले सोल्भ गर्नुस् भनेको छ है क्वेशनमा चाहिँ भेन डायग्राम युज गरेर तपाईले क्वेशन सोल्भ गर्नु भनेको छ त्यसैले भेन डायग्राम बनाउनु पर्यो यसलाई यसमा चाहिँ ई र एस भनेको दुईवटा सेट भयो यो पुरै सर्कल भनेको एन ई भयो यो पुरै सर्कल भनेको यताको पुरै सर्कल भनेको एन एस भयो र यो ई र एस को कमन पार्टलाई के भन्छौ हामी एन ई इन्टरसेक्सन एस भन्छौ र यो ई मा मात्र पढ्नेलाई केले डिनोट गरेको छु रेड कलरले डिनोट गरेको छु जसलाई मैले एन नट ई भन्छु र यो एस मा मात्र भएकोलाई मैले एन नट एस भन्छु र मैले अब यसलाई मैले भ्यालु हाल्छु है एन ई इन्टरसेक्सन एस भनेको चाहिँ एक्स पर्सेंटेज यो भखरे मानेको हो र एन नट ई भनेको के हो एन नट ई भनेको चाहिँ एन ई माइनस एन ई इन्टरसेक्सन एस हो एन ई भनेको कति छ 80% छ एन ई इन्टरसेक्सन एक्स भनेको एस भनेको के छ एक्स पर्सेंटेज छ त्यसैले एन नट ई भनेको के हुन्छ 80 माइनस एक्स पर्सेंटेज हुन्छ यसरी नै एन नट एस भनेको के हुन्छ एन नट एस भनेको चाहिँ एन एस माइनस एन ई इन्टरसेक्सन एस हुन्छ एन एस कति दिएको छ हामीलाई 75% दिएको छ यो चाहिँ कति छ यो चाहिँ एक्स पर्सेंटेज छ त्यसैले यो भनेको 75 माइनस एक्स पर्सेंटेज हुन्छ र हामीलाई यो बाहिर ई र एस को बाहिरको भनेको कति हो 5% हो यो भनेको फेल भएको स्टुडेन्ट हो 5% चाहिँ फेल भएको छ
अब यो भेन डायग्रामबाट हेर्ने हो भने तपाईले यो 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 प्लस यो प्लस यो प्लस यो प्लस भनेको चाहिँ के हुन्छ हाम्रो यहाँ यो हुन्छ त्यसैले 80 - x + x + 75 - x % + यो 5% भनेको 100% हुन्छ र यसमा चाहिँ यो -x% यो +x% यो चाहिँ 0 हुन्छ त्यसैले अब नम्बर नम्बर जोडौं 80 + 75 + 5 भनेको कति हुन्छ 160 हुन्छ र यो -x भनेको यो -x भइहाल्यो यो -x भनेको चाहिँ यो -x हो र यो इक्वल टु मा जस्तोको त्यस्तै लेख्ने है आरएचएस मा अब हाम्रो 160 - x = 100% छ भने x भनेको चाहिँ 160 - 100 हुन्छ है यो चाहिँ किन किनकि भनेको यदि 160 - x = 100 छ भने यो x लाई उता जाँदा खेरि के हुन्छ यो प्लस x हुन्छ त्यसैले 160 कति हुन्छ 100 प्लस x हुन्छ यसरी यो 100 लाई यता ल्याउँदा खेरि के हुन्छ 160 - 100 हुन्छ त्यो भनेको चाहिँ x हुन्छ यो x लाई मैले यता नलेखिकन यता मात्र लेख्ने यसरी x इक्वल टु 160 - 100 हुन्छ जुन भनेको 60% हो र यो x भनेको के हो x भनेको चाहिँ यान e इन्टरसेक्सन s हो त्यसैले यान e इन्टरसेक्सन s भनेको चाहिँ 60% आयो हो यो सबै कुरा अघिकै कुरा हो है मैले अगाडि हेर्नु पर्दैन भनेर मैले यहाँ फेरि लेखे तपाईहरुले यसरी फेरि फेरि लेखे लेख्नु पर्दैन है दोराले लेख्नु पर्दैन मैले चाहिँ अगाडि हेर्नु पर्दैन भनेर मात्र लेखेको हो मैले यसमा अब अर्को पार्ट भन्नु भन्दा अगाडि मैले एउटा एग्जांपल भन्छु यदि तपाईको एउटा क्लासरूममा चाहिँ तपाईको टोटल स्टुडेन्ट 100 जना छ भने यदि 80% प्रेजेन्ट छ भने कति जना प्रेजेन्ट हुन्छ त 80% चाहिँ प्रेजेन्ट छ भनेर सोध्यो है 100 जनामा चाहिँ 80% प्रेजेन्ट छ भने 80% अफ 100 80 जना चाहिँ प्रेजेन्ट हुन्छ है अब यसमा नम्बर निकाल्ने बेला चाहिँ जहिले पनि के हुन्छ नम्बर निकाल्ने बेला चाहिँ है जस्तै यहाँ चाहिँ यो प्रेजेन्ट पर्सेन्टेज चाहिँ 80% छ प्रेजेन्ट स्टुडेन्ट चाहिँ कति हुन्छ 80% अफ 100 भा जस्तै अब भा जस्तै यदि हाम्रो चाहिँ यान ई इन्टरसेक्सन एस भनेको 60% छ भने यो केको पर्सेन्टेज हुन्छ त यो टोटल स्टुडेन्टको चाहिँ 60% चाहिँ ई इन्टरसेक्सन एस हुन्छ है यो भनेको चाहिँ 60% ले चाहिँ इंग्लिश र साइन्स दुईटै मन पराउँछ भन्न खोजेको हो 60% स्टुडेन्ट ले है 60% स्टुडेन्ट ले चाहिँ इंग्लिश र साइन्स दुईटै मन पराउँछ भन्न खोजेको हो यो 60% भनेको के हो 60% स्टुडेन्ट ले चाहिँ इंग्लिश र साइन्स दुईटै मन पराउँछ भने हो र यो चाहिँ यान ई भनेको 80% ले के जनाउँछ 80% स्टुडेन्ट ले चाहिँ इंग्लिश मन पराउँछ 75% स्टुडेन्ट ले चाहिँ साइन्स मन पराउँछ भन्न खोजेको हो यदि हाम्रो टोटल स्टुडेन्ट चाहिँ वाई हुने हो भने यदि टोटल स्टुडेन्ट वाई हुने हो भने चाहिँ 60% अफ वाई ले चाहिँ हाम्रो के मन पराउँछ इंग्लिश र साइन्स मन पराउँछ है यसको मतलब चाहिँ यदि हाम्रो चाहिँ टोटल स्टुडेन्ट वाई हुने हो भने 60% अफ टोटल स्टुडेन्टले चाहिँ के मन पराउँछ इंग्लिश र साइन्स मन पराउँछ त्यसैले यो 60% अफ वाई ले चाहिँ के मन पराउँछ इंग्लिश र साइन्स मन पराउँछ है यो पर्सेन्टेज लाई हेर्ने भने चाहिँ यो पर्सेन्टेज को मिनिङ के हो यो पर्सेन्टेज ले के भन्न खोजेको हो 60% स्टुडेन्टले चाहिँ इंग्लिश र साइन्स मन पराउँछ भन्न खोजेको हो यदि हाम्रो टोटल स्टुडेन्ट वाई हुने हो भने 60% अफ वाई ले चाहिँ इंग्लिश र साइन्स मन पराउँछ भन्न खोजेको हो अब यहाँ हेर्नुहोस् यान ई इन्टरसेक्सन एस भनेको के भयो 60% अफ वाई भइदियो तर हाम्रो क्वेसनमा के दिइरहेछ यान ई इन्टरसेक्सन एस भनेको चाहिँ 300 दिइरहेछ है हाम्रो चाहिँ यो यसबाट चाहिँ यान ई इन्टरसेक्सन एस भनेको चाहिँ 60% वाई आइदियो तर यहाँ क्वेसनले 300 दिइरहेछ त्यसैले यो र यो के हुनुपर्छ यो र यो इक्वल हुनुपर्छ है किनकि यो एउटै कुरा हो त्यसैले 60% अफ वाई इक्वल टु 300 हुन्छ 60% भनेको के हो 60/100 हो त्यो भनेको 0.6 हो यो अफलाई चाहिँ इन्टुले रिप्रेजेन्ट गरिन्छ वाई भनेको वाई भयो यो 300 भनेको यही 300 भयो अब वाई भनेको कति हुन्छ वाई भनेको चाहिँ 300/0.6 हुन्छ 300/0.6 गर्दा क्यालकुलेटरबाट गर्दा 500 आउँछ यसरी टोटल स्टुडेन्ट चाहिँ कति रहेछ 500 जनाले चाहिँ हाम्रो एक्जाममा एपियर गरेको रहेछ है यदि यसमा तपाईँहरू केही कन्फ्युजन भयो भने मलाई कमेन्ट गर्नु होला तल है
यसमा मैले अब अर्को क्वेशन लिएको छु यसमा चाहिँ 45% पास इन साइन्स ओन्ली भनेको छ यदि साइन्स लाई यस मान्ने हो भने यो भनेको के हुन्छ साइन्स ओन्ली भनेको हुनाले यहाँ चाहिँ यहाँ नॉट यस इक्वल टु 45% हुन्छ है मैले यदि साइन्स लाई यस माने भने यसरी नै 25 पास इन इंग्लिश ओन्ली भनेछ यदि इंग्लिश लाई ई मान्ने हो भने इंग्लिश ओन्ली भनेको हुनाले यसमा चाहिँ यहाँ नॉट E भने को चाहिँ कति हुन्छ 25% हुन्छ र 5% फेल इन बोथ सब्जेक्ट भनेको चाहिँ फेल इन बोथ भने चाहिँ फेल लाई चाहिँ हामीले केले रिप्रेजेन्ट गर्न सकिन्छ फेल लाई चाहिँ कम्प्लिमेन्टली रिप्रेजेन्ट गर्न सकिन्छ त्यसैले यस युनियन ई कम्प्लिमेन्ट भनेको चाहिँ हाम्रो 5% हो इफ 200 स्टुडेन्ट पास इन इंग्लिश भने चाहिँ यान ई भनेको कति दिएको छ 200 दिएको छ फाइन्ड द टोटल नम्बर अफ स्टुडेन्ट बाइ युजिङ भेन डायग्राम यसमा मैले पहिला सबै दिएको कुरा लेखे है यसमा चाहिँ पर्सेंटेज छ भने सधैं यान ई इक्वल टु 100% हुन्छ यदि क्वेशन चाहिँ पर्सेंटेज को क्वेशन छ भने सेटमा चाहिँ यान यू भनेको सधैं 100% हुन्छ र यसमा सबै हेर्नुस् यो पनि पर्सेंटेजमा छ यो पनि पर्सेंटेजमा छ यो पनि पर्सेंटेजमा छ यो पनि पर्सेंटेजमा छ यो मात्र नम्बरमा छ है त्यसैले एलाई पनि केमा लानु पर्छ पर्सेंटेजमा लानु पर्छ है एलाई नि पर्सेंटेजमा लानु पर्छ अहिले एकछिन लिएर जाउँला अब यो अघिको कुरालाई लेखे अब दिएको कुरालाई हामीले भेन डायग्राममा लेखौं हामीलाई के दिइराछ क्वेशनमा यान नट यस भनेको 45% दिएको छ डाइरेक्टली दिएको छ है यसमा यान यस देखाएन कि यसमा चाहिँ यान नट यस भनेर दिएको छ त्यसैले हामीले डाइरेक्टली 45% राख्न सक्छौं यान यस इन्टरसेक्सन ई लाई चाहिँ मैले एक्स पर्सेंटेज माने यसलाई लेख्नु होला मैले लेख्न भुलेछु है लेट यान यस इन्टरसेक्सन ई इक्वल टु एक्स पर्सेंट भनेर लेख्नुस् यसलाई एक्स पर्सेंटेज माने मैले यो दिएको छैन क्वेशनमा दिएको छैन त्यसैले यसलाई एक्स पर्सेंटेज माने क्वेशनमा डाइरेक्ट हामीलाई के दिएको छ यान नट ई दिएको छ त्यसैले डाइरेक्टली 25% राख्न पाइन्छ यहाँ है र हाम्रो चाहिँ यो यान एस युनियन ई भनेको बाहिर हो त भनेको फेल भनेको 5% छ त्यसैले यसलाई मैले बाहिर राखे र हाम्रो यान यू भनेको सधैं के हुन्छ 100% हुन्छ किनकि यो पर्सेंटेजको क्वेशन हो अब हाम्रो यो प्लस यो प्लस यो प्लस यो भनेको कति हुन्छ यान यू हुन्छ त्यसैले 45% प्लस एक्स पर्सेंटेज प्लस 25% प्लस 5% इक्वल टु कति हुन्छ 100% हुन्छ अब 45 प्लस 25 प्लस 5 गरे भने कति हुन्छ क्याल्कुलेटर गर्नुस् यो भनेको 75% आउँछ यो यो एक्स पर्सेंटेज भनेको यही एक्स भइदियो र आरएचएस लाई चाहिँ मैले जस्तैको त्यस्तै लेखे है यो 100 भनेको यही 100 हो अब यसबाट 75% प्लस एक्स पर्सेंट इक्वल टु 100% हुन्छ भने एक्स भनेको चाहिँ के हुन्छ 100 माइनस 75% हुन्छ यसलाई यता ल्याउँदाखेरि के हुन्छ यो नेगेटिभ हुन्छ है त्यसैले एक्स पर्सेंटेज इक्वल टु 100% माइनस 75% हुन्छ यसरी 100% माइनस 75% भनेको चाहिँ 25% हुन्छ यो भनेको चाहिँ 25% आइदियो हामीलाई मैले अघि यहाँ हेर्नुहोस् हामीलाई चाहिँ यान ई नम्बरमा दिएको छ भने सुरुमा यान ईलाई पर्सेंटेजमा निकाल्नु पर्ने हुन्छ त्यसैले यान ईलाई पर्सेंटेजमा लेख्ने हो भने यान ई भनेको चाहिँ के हुन्छ एक्स पर्सेंटेज प्लस 25% हुन्छ है यान ई भनेको चाहिँ एक्स पर्सेंटेज प्लस 25% हुन्छ यान ई भनेको यो पुरै सर्कल हो है यो पुरै सर्कलमा के छ एक्स पर्सेंटेज र 25% छ त्यसैले यान ई भनेको चाहिँ एक्स पर्सेंटेज प्लस 25% हुन्छ एक्स पर्सेंटेज भनेको 25% भयो र यो 25 भनेको यो 25 भइहाल्यो यसरी यान ई भनेको 50% आउँछ यहाँ मैले फेरि अघि दिएको कुरालाई लेखे है तपाईले यो रिपिट गर्नु पर्दैन मैले चाहिँ अगाडि हेर्न नपरोस् भनेर मात्र रिपिट गरेको हो अब हामीले क्वेशनले चाहिँ के सोधेको छ हामीलाई यान ई पर्सेंटेज निकाल भनेर सोधेको त हैन हामीले क्वेशनले चाहिँ हामीलाई टोटल स्टुडेन्ट सोधेको हो कति जना एपियर भयो अथवा टोटल स्टुडेन्ट सोधेको हो अब पर्सेंटेजको मिनिङ हेरौँ है त यान ई यो 50% यान ई इक्वल टु 50% ले के भन्न खोजेको हो टोटल स्टुडेन्ट
को 50% ले चाहिँ इंग्लिश लाई मन पराउने रहेछ भन्न खोजेको है। टोटल स्टुडेन्ट को 50% ले चाहिँ इंग्लिश लाई मन पराउने रहेछ भन्न खोजेको हो। त्यसैले यदि हाम्रो टोटल स्टुडेन्ट चाहिँ y हुने हो भने n e भने कति हुन्छ 50% अफ टोटल स्टुडेन्ट त्यो भनेको चाहिँ 50% अफ y हुन्छ। यसको मिनिङ के हो n e = 50% भनेको मिनिङ के हो 50% अफ है 50% टोटल स्टुडेन्ट को 50% ले चाहिँ हामीलाई 50% ले चाहिँ इंग्लिश मन पराउँछ भन्न खोजेको हो। त्यसैले n e भनेको चाहिँ 50% अफ टोटल स्टुडेन्ट हुन्छ त्यो भनेको मतलब 50% अफ y हुन्छ। अब यहाँ हेर्नुस् यो पनि यहाँ नि यो क्वेशनमा पनि फेरि अर्को यहाँ नि दिएको छ है। यो चाहिँ हामीले निकालेको यहाँ नि हो यो चाहिँ हामीले निकालेको है यो चाहिँ हामीले निकालेको है यो चाहिँ हामीले निकालेको यहाँ इ हो है। यो चाहिँ के हो क्वेशनमा दिएको है यो चाहिँ गिवन यो चाहिँ के हो गिवन हो है। यो पनि यहाँ नि हो यो पनि यहाँ नि हो त्यसैले यो र यो के हुन पर्छ बराबर हुन पर्छ त्यसैले यो र यो के हुन पर्छ बराबर हुन पर्छ है। यो पनि यहाँ नि हो यो पनि यहाँ नि हो यो चाहिँ हामीले निकालेको यो चाहिँ क्वेशनले दिएको हो दुइटै यहाँ नि भएकोनाले यो चाहिँ के हुन पर्छ बराबर हुन पर्छ त्यसैले 50% अफ y भनेको के हुन पर्छ 200 हुन पर्छ। 50% भनेको के हो 50 डिवाइड बाई 100 हो त्यो भनेको 0.5 हो। यो अफलाई इन्टु लेखिन्छ यो y भनेको यो y हो यो 200 भनेको यो 200 भइहाल्यो। यसरी 0.5 y इक्वल टु 200 हुन्छ भने y इक्वल टु के हुन्छ 200 डिवाइड बाई 0.5 हुन्छ। यो क्यालकुलेटरबाट गर्नुभयो भने 200 डिभाइड बाई 0.5 भनेको चाहिँ 400 आउँछ। यसरी 400 जनाले चाहिँ एक्जाम दिएको रहेछ है 400 जनाले एक्जाम दिएको रहेछ। हामीलाई सोधेको कतिजनाले एक्जाम दिएको छ भनेर सोधेको हो। यसरी 400 जनाले चाहिँ एक्जाम दिएको रहेछ। यदि तपाईँ यसमा केही कन्फ्युजन हुनुहुन्छ भने मलाई तपाईँले मेरो फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा तपाईँ यही युट्युब च्यानलमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। थ्याङ्क यू। यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने कृपया सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला।